हेलो साथीहरु, गुड मर्निंग एंड वेलकम बैक टू माई न्यू भिडियो। इट्स मी आरबीबी राइडर बॉय विदुर। आज 2 जनवरी 2023 हो। अहिले म कलङ्कीमा छु। आजको मेरो घुम्ने कार्यक्रम भनेको छाउनीमा रहेको नेपाल राष्ट्रिय मुद्रा सङ्ग्रहालय, नेसनल म्युजियम पनि भनिन्छ त्यसलाई, त्यहाँसम्मको यात्रा हो। ढिलै भए पनि आज सेकेन्ड डे हो, 2023 साल अङ्ग्रेजी वर्षको। सम्पूर्ण साथीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालमा, नेपाल लगायत बाहिर जति पनि अङ्ग्रेजी क्यालेन्डरलाई फलो गर्ने नेपाली धर्मावलम्बीहरू हुनुहुन्छ, तमु समुदायको, गुरुङ समुदायको ल्होसार पनि हिजो थियो, तमु समुदायको पनि नयाँ वर्ष सुरु भएको छ, पुस 15 सुरु हुन्छ। उहाँहरूलाई पनि, सम्पूर्ण तम्बु समाज समुदायका साथीहरूलाई पनि जो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि, उहाँहरूको नयाँ वर्ष बिरालो वर्ष सुरु भएको भन्ने पनि सुनेको थिएँ, धेरै धेरै शुभकामना छ। यो नयाँ वर्षले यहाँहरूमा काम गर्न सक्ने थप ऊर्जा हौसला प्राप्त होस्। यो म कलङ्कीबाट अगाडि बढिरहेको छु स्वयम्भूतिर जाने ठाउँमा। स्वयम्भू पुग्नु पर्दैन, सीता पाइला चोक पुग्नुपर्छ। तपाईँहरूलाई लोकेसन सजिलो हुने गरी म बताउँछु। सीता पाइलाबाट भित्र छिरेपछि छाउने जाने बाटोमा, त्यो बाटोलाई म्युजियम रोड नै भन्छ, म्युजियम मार्गै भन्छ। त्यहाँ 2 सङ्ग्रहालय रहेको छ, एउटा राष्ट्रिय मुद्रा सङ्ग्रहालय जो आज म भिजिट गर्दैछु। सम्भवतः भ्याएसम्म म नेक्स्ट एपिसोड बनाएर सँगै रहेको सैनिक सङ्ग्रहालय पनि घुम्नेछु, नभए त्यसलाई अर्को दिन घुम्नेछु म। यो मेरो पहिलोचोटि त होइन, यो मेरो धेरै 2-3 म अगाडि गइसकेको छु, तर अगाडि भ्लग बनाएको त्यस्तो उद्देश्य थिएन। आज चाहिँ म विशेष गरी तपाईँहरूलाई पनि, यो एकदमै महत्त्वपूर्ण ठाउँ, नेपालको इतिहास सम्पूर्ण कुराहरू झल्किने ठाउँ, त्यो देखाउँ भनेर यो भिडियो सुट गरिरहेको छु मैले। बोर्ड देख्न सक्नुहुन्छ, सिधै गयो भने बालुवाज चोक, मासतिर गयो भने भीम ढुङ्गा, तलतिर एरो देखाएर छाउनी देखाएको छ। यो सीता पाइला चोक हो, सीता पाइला रिङ रोडमा पर्छ। तपाईँहरू आउनुभयो भने यहाँबाट भित्रतिर छिर्नुपर्छ, रिङ रोडभन्दा भित्र। 2-3 भयो काठमाडौँको मौसम यस्तै छ, घाम चाहिँ अलि राम्रोसँग खुलिरहेको छैन। यहाँबाट भित्र छिरेपछि यो छाउनी मार्ग हो, केही बेरमै लगभग 1 होला, 1 पनि छैन होला, आइहाल्छ हाम्रो सङ्ग्रहालय चाहिँ। तपाईँहरू एकदम शैक्षिक कुरामा र पुरातात्विक इतिहासको विषयमा जान्न चाहनुहुन्छ र त्यो विषयमा तपाईँहरूलाई इन्ट्रेस्ट छ र काठमाडौँमा 2-4 केही कुरा सिकेर बिताउँछु, अथवा कोही आफन्त साना बच्चाहरूलाई शैक्षिक हिसाबले घुमाउन चाहनुहुन्छ भने यो चाहिँ एकदमै महत्त्वपूर्ण र उचित गन्तव्य हो तपाईँहरूका लागि। मुख्य त मोटो भ्लगरहरूभन्दा पनि डकुमेन्ट्री टाइपको भिजिटरहरूले यहाँ भिजिट गर्नुहुन्छ। म त्यहाँभित्रका कुराहरू, त्यसको इतिहाससँग सम्बन्धित कुराहरू मलाई थाहा भएसम्म, मैले प्राप्त गरेसम्म सम्पूर्ण कुराहरू देखाउने र बताउने कोसिस गर्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरा भिडियोहरू कस्तो लाग्दैछन् कमेन्ट बक्समा लेख्न नभुल्नु होला। ठ्याक्कै यो चोकमा आइन्छ, यो माथि स्वयम्भू पर्छ हाम्रो, स्वयम्भूबाट तलतिर झऱ्यो भने पनि हामी यही आइन्छ। यो राइट साइडमा मेरो यो बिल्डिङ वाल देख्नु भएको छ, यो राष्ट्रिय सङ्ग्रहालयकै वाल हो। यहाँ पार्किङ होइन,
यहाँ सङ्ग्रहालय आइसकेको छु। छिर्ने बित्तिकै हामी यस्तो देख्न सक्छौँ। टिकट काटौँ पहिले। टिकटको रेट छ यो मैले यो टिकट काटिसकेको छु। क्यामेराको 100 रुपियाँ, स्ट्यान्ड 10 रुपियाँ। थुप्रै छिर्दैछु मैले ड्रेस। थ्याङ्क यू। हस्, यो चाहिँ हाम्रो ब्याग राख्ने लक हो। राष्ट्रिय मुद्रा सङ्ग्रहालय। यहाँ चाहिँ 3 वटा कक्षहरू रहेको छ। एउटा युद्ध जातीय कला, युद्ध शमशेरले बनाएको। त्यसपछि अर्को बौद्ध कला, त्यसपछि अर्को ऐतिहासिक भवन। सबभन्दा सुरुमा यो भीमसेन थापाले छाउनीमा स्थापना गरेको। पहिले चाहिँ यो बसन्तपुरमा थियो, त्यसपछि यता सरेको। सुरुमा भित्र छिरिसकेपछि चाहिँ यो इन्टरफेस चाहिँ यस्तो प्राप्त गर्न सक्छौँ हामीले। निकै शान्त वातावरण छ भित्र। आज म आनन्दले शान्तपूर्वक तरिकाले सम्पूर्ण कुराहरू हेर्नेछु। पहिला आउँदा चाहिँ त्यस्तो अलि बढी हेर्न पाएको थिइनँ मैले। सबै कुराहरू हेर्नेछु। पहिला म यो युद्ध जाति यो बिल्डिङभित्र छिर्दैछु। यस्तो छ यसको इन्ट्रेन्स। यो ढुङ्गाले बनाएको मूर्तिहरू छ। यहाँ एक्छेको मूर्ति हो। यो टाउको नभएको एक्छे। यो चाहिँ हाँडी गाउँमा फेला पारेको रहेछ, काठमाडौँ उपत्यकाको। त्यस्तै विभिन्न ठाउँमा पुरातात्विक महत्त्वको उत्खनन गर्दाखेरि भेटिएका ढुङ्गाका मूर्तिहरू यो युद्धवाला बिल्डिङमा राखिएको छ। यी 16 शताब्दी र 17 शताब्दीका मूर्तिहरू हुन्। अगस्त्य मुनि, महालक्ष्मी, महामञ्जुश्री। यो 10 शताब्दीको मूर्ति हो। अर्धनारीश्वरको मूर्ति रहेछ। 2050 साल 17 महिना 1 गते अरे। मभन्दा नै जेठो रहेछ यो मूर्ति चाहिँ। नेपाली मृगमय कला भनेको छ। यो चाहिँ भवन भैरव 17 शताब्दीको मूर्ति रहेछ। यो चाहिँ धातुबाट बनेका मूर्तिहरू। यो हायग्रिप स्वागत मण्डल रहेछ। अब म काष्ठकला प्रवेश गर्दैछु। काष्ठकला भनेको काठबाट विभिन्न मूर्तिहरू बनाउने कला हुन्छ, काठमा। अब यहाँ पनि धेरै काठमा बनाइएका मूर्तिहरू राखिएको छ। यो विशेष गरी 18-19 शताब्दीमा 16-17 धातु पछाडि काठको सुरु भएको हो। जुन विभिन्न मन्दिरहरू, शक्तिपीठहरूमा हामीले भ्रमण गर्दा पनि धेरै काठमा कुदिएका मूर्तिहरू हामीले देख्ने गर्छौँ। यो 18-19 शताब्दीतिरका मूर्तिहरू हुन्।
वहाँ चाहिँ जुद्ध शमशेर यो बिल्डिङको नामै जुद्ध बिल्डिङको नाम नै के छ भन्दा जुद्धको जुद्ध शमशेरले बनाएको भएर उहाँकै नाममा छ यो सेकेन्ड तलामा जाँदैछु म त्यहाँ चित्रकलामा चाहिँ धेरै पेन्टिङहरू थियो त्यहाँ चाहिँ फोटो खिच्न निषेध रहेछ यो माथि चाहिँ हाम्रो बसन्तपुरमा रहेको हनुमान ढोका दरबार स्क्वायरभित्र रहेको कुमारीको बस्ने घरको आर्ट बनाएको रहेछ चारैतिरको पाखा छ ठ्याक्कै सेम त्यस्तै छ पूर्व पश्चिम उत्तर दक्षिण गरेर मैले भर्खर जुद्ध जातीय यो बिल्डिङ चाहिँ मेरो पछाडि यो देखिएको बिल्डिङ यसको चाहिँ मैले भ्रमण गरिसकेँ युद्धकालीन युद्ध शमशेरले स्थापना गरेको र नेपालको त्यो युद्धकालीन उन्नाइसौँ शताब्दीका थोरै नै छ सोह्रौँ र अठारौँ शताब्दीका विभिन्न चिजहरूलाई व्यवस्थित तरिकाले उल्लेख गरेर राखिएको रहेछ त्यहाँ म अब यता गार्डनमा घुम्दैछु एकछिन बाहिर भित्र अलिकति जाडो पनि भयो मलाई यो कार 91 नम्बर छ नौरहेको थियो राणाकालीन समयमा मकवानपुरको भीमफेदीबाट बोकेर काठमाडौँ ल्याइएका विभिन्न गाडीहरूमध्ये सङ्ग्रहालयमा प्रदर्शित यो गाडी चन्द्र शमशेरले आफ्नो धर्मपत्नीलाई उपहार दिन भारतमा बनाई नेपाल ल्याएको हो अब यो बौद्ध आर्ट ग्यालरी छ यो भित्र प्रवेश गर्दैछु जापान सरकारको सहयोगमा बनेको रहेछ यो बौद्ध ग्यालरी चाहिँ सुरुमा राजा महेन्द्रले आफ्नो स्मृतिमा आफूले प्रयोग गर्ने चिजहरूलाई सङ्ग्रहालय बनाउनलाई यो बिल्डिङ निर्माण गरेको तर जापान सरकारको सहयोगमा पछि त्यसलाई महेन्द्रको त्यो सङ्ग्रहालय हनुमान ढोका सारेर यहाँ चाहिँ बौद्ध सङ्ग्रहालय बनाइएको यसमा चाहिँ बौद्ध धर्मसँग सम्बन्धित सम्पूर्ण कुराहरू राखिएको छ यो अहिले म भइरहेको चाहिँ मण्डला कक्ष हो मण्डलामा यहाँ बुद्धका विभिन्न स्वरूपहरूको व्याख्या गरिएको छ खास मण्डला भनेको त गोलाकार आकृति भएको घर हो यो देख्न सक्नुहुन्छ यसलाई जनाउँछ मण्डला भन्नाले यहाँ विभिन्न बुद्धहरूको पुरै फोटो राखिएको छ म चाहिँ यो बौद्ध कलाशाला घुमेर निक्लेँ बुद्धिस्टसँग सम्बन्धित सम्पूर्ण कुराहरू यहाँ रहेछ होइन अब यता दुईवटा बिल्डिङ बाँकी छ
यो देखिएको चाहिँ व्हेलको बङ्गरा हो, एकदमै ठुलो छ। यहाँ यसको बारेमा लेखिएको छ, व्हेलको बङ्गरा करिब 5 मिटर लामो बङ्गराको हड्डीको आकार प्रकारको आधारमा जापानी वैज्ञानिक एम निशिवाकीले यो प्राचीन प्रजातिको व्हेलको यो कस्तुरी बिरालो, यो वन बिरालो, यो बाँसो, यो माथिको चमेरो, यो चाहिँ लोखर्के, यो हाप्रे रेड पान्डा, यो चाहिँ क्याट लियोपार्ड क्याट चरीबाघ, यो हाम्रो पहाडतिर नि हुन्छ मालसाप्रो भन्ने बुटा बुटा हिँड्छ। अहिले म यो पुतली कक्षमा छु। यो चाहिँ कस्तो छ भन्दा विभिन्न ठाउँहरूको मान्छेहरूको वेशभूषा हुन्छ नि त्यसलाई चाहिँ आर्ट बनाएर यहाँ राखिएको छ। अब म लोक कक्षमा जाँदैछु। नेपाल एसिया महादेशको हृदय स्थल अवस्थित एक स्वतन्त्र राष्ट्र हो भनेको छ, यहाँ इन्फर्मेसन दिएको छ। अब विभिन्न इथ्नोलोजिकल ग्यालरी छ लोक कक्ष। सुरुमा यहाँ आउँछ ब्राह्मण जाति, 52 भन्छौँ ब्राह्मण है साथीहरू। अब यहाँ हाम्रा पुरोहित भाले पूजा गरिरहेछन्, शिवलिङ्ग छ टक्क लगाएर। आमाले चाहिँ यहाँ केरा र स्याउ प्रसाद लिएर आउनुभएको छ है। थारू जातिलाई यहाँ देखाइएको छ। यहाँ दाइ चाहिँ मादल बजाउँदै हुनुहुन्छ, यो दिदी नाच्दै हुनुहुन्छ। यहाँ थारूहरूको टिपिकल टाइपको त्यो माछाको माटाको केले बनेको हुन्छ नि छाको घरको आर्ट चाहिँ यहाँ यसरी प्रस्तुत गरिएको छ। यो चाहिँ छेत्री जातिलाई यहाँ देखाइएको छ। यो आन्टी चाहिँ कपाल कोर्दै हुनुहुन्छ टेक्क लगाएर। यहाँ ऐना सैना छ श्रृङ्गारका सामानहरू, यस्तरी पात्रो पनि छ त्यता टक्क। मगर जाति डोको यो मगर वेशभूषा छ, त्यो चाहिँ ओखल हो। यो ऐतिहासिक भवन, यहाँभित्रबाट भिडियो खै कसले खिच्न पाइन्छ भन्छ, कसले पाइँदैन भन्छ। त्यस्तै एकदम खतरा लाग्यो है, मान्छेहरूको खतरा खतरा बनाएको त्यो चाहिँ। फोटोहरू खिच्न पाइन्छ भनेर फोटो खिचिएको छु, त्यो चाहिँ हाल्छु म। अब यसको मुख्य भनेको यही होला, राष्ट्रिय मुद्रा सङ्ग्रहालय। नेपालमा पहिलेदेखि नै चलन चल्तीमा रहेका पैसाहरू सिक्काहरू, नोटको सुरुवात त 1945 सुरु भएको, त्योभन्दा अगाडिका सिक्काहरू छ होला यहाँ। ज्ञानेन्द्रका पालाको मुद्राहरू, यो चाहिँ 1000 रुपियाँ, यो 2000 सिक्का, 250, यो 300 रुपियाँको,
यो 1000 को टल्किने वाला इनीहरुको विस्तृत कुरा चाहिँ व्याख्या चाहिँ यहाँ छ कति नम्बर के हो भनेर यहाँ नम्बरिङ गरिएछ मैले अघि भने अनुसार 1945 देखि मेटल कोइन चाहिँ सुरु भएको 2002 देखि असोज 1 गते देखि कागजी मुद्रा भनेको कागजको नोट सुरु भएको राजा महेन्द्रको समयमा प्रसारित कागजी नोटहरू 100 रुपियाँ यस्तो हुन्थ्यो 1000 रुपियाँ 500 रुपियाँ 1 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ यो मुद्रा सङ्ग्रहालय पनि घुमेँ पहिलेदेखि नै त्यो छालाको माटाकोदेखि लिएर पहिलेदेखि चलन चल्तीमा आएका सम्पूर्ण मुद्राहरू एकदम मजाले व्यवस्थित तरिकाले हेर्न पाइँदो रहेछ पढ्न पाइँदो रहेछ स्पष्टसँग लेखिएको छ जति पनि मैले हेरेँ मेरो आँखाले हेर्नु जस्तो तपाईँहरूलाई यो भिडियोमा नहोला एकचोटि अवश्य भिजिट गर्नुहोला तपाईँलाई हरेक कुराको मेमोरी हुनेछ इतिहासदेखि लिएर सबै कुराहरू म म्युजियम सबै घुमेर भ्याइसकेँ एकदम कुल इन्भाइरोमेन्ट छ साइलेन्ट इन्भाइरोमेन्ट छ खोज तथा अनुसन्धानका लागि एकदमै उपयुक्त छ काठमाडौँमै तपाईँहरू हुनुहुन्छ भने अथवा तपाईँहरूको सानो सानो बच्चाहरू जसको लागि दिमागमा सकारात्मक ऐतिहासिक कुराहरू देखाउनु छ सकारात्मक प्रभाव तपाईँहरूले पार्नु छ भने तपाईँहरू पनि इतिहासको बारेमा जान्न चाहनुहुन्छ भने यो सङ्ग्रहालय चाहिँ तपाईँहरूले घुम्न सक्नुहुन्छ यसको खुल्ने समय चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ टिकट रेट पनि मैले अगाडि नै मेन्सन गरिसकेको छु तल डिस्क्रिप्सनमा पनि मैले सबै इन्फर्मेसनहरू राखिदिएको छु लोकेसनको लागि छाउनी हो छाउनी आउनुपर्छ स्वयम्भू भन्दा तलपट्टि पर्दछ भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको यो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु धन्यवाद